हेलो साथीहरु, अर्जुन टेक च्यानलमा यहाँहरुलाई स्वागत छ। आशा छ तपाईहरुले मेरो यो च्यानललाई पनि माया गरिदिनु हुनेछ। पहिलेको च्यानललाई पनि तपाईहरुले धेरै साथ सपोर्ट दिनु भएको छ र यो च्यानललाई पनि त्यति नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। साथीहरु, तपाईलाई यो च्यानल बनाउनुको मुख्य कारण के छ भनेपछि, तपाईहरुले दैनिक युज गर्ने मोबाइल, ल्यापटप, कम्प्युटर लगायत अन्य ग्याजेटहरू जुन तपाईँहरू दैनिक जीवनमा युज र आउनेवालो पिँढीको लागि पनि एकदम फाइदाजनक रहनेछ भनेर चाहिँ मैले चाहिँ यो नयाँ च्यानल अर्जुन टेक सोलुसन भनेर चाहिँ यो नयाँ च्यानल खोलेको छु। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ। आज म आफूसँग भएका प्राइभेट एप्सहरू कसरी लग गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। प्राइभेसी लक एप हाइडन गर्नको लागि तपाईँले चाहिँ मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ, रहेको छ एप लकमा क्लिक गर्नुहोला। सरी, एप लक चाहिएन, हामीलाई हाइडन एप्स चाहियो। हाइडन एप्सलाई ओके गर्नुहोला। 1 2 3 4 5 6 यो एप गर्नुहोला। अब कसलाई हाइड गर्ने भन्ने विषयमा चाहिँ यसमा चाहिँ तपाईँहरू जस्तै म क्रोमलाई हाइड गर्न चाहन्छु। सेटिङ 1 2 3 4 5 6 अगाडि ह्यासट्याग लगाएँ, पछाडि पनि ह्यासट्याग लगाइदिएँ, त्यसपछि ओके। मतलब मैले लामो गरेँ, यसले सर्ट गर भन्दैछ तर पनि एक्सेप्ट गरिहाल्यो, ओके। मैले फेसबुकलाई पनि हाइड गर्न चाहेँ, त्यसपछि चाहिँ मेरो फाइल म्यानेजर, जिमेल अनि त्यस लगाएर इन्स्टाग्राम, ब्याङ्क, मेसेज, मेसेन्जर अनि त्यस्तै गरेर नोट, केही नोटहरू हुन्छ होइन, त्यसपछि फाइल, फोटो। यसमा चाहिँ मैले चाहिँ यो हाइड गरेँ भनेपछि वाट्सएप पनि हाइड गरेँ है त। यति हाइड एप्सहरू मैले हाइडन गरेँ। हाइड गरेँ सिम्पली म चाहिँ। त्यसपछि मैले चाहिँ ती चिजहरू खोजेँ जस्तै मसँग टिकटक छँदैछ, फेसबुक चाहिँ कता हराएछ, छैन। सिम्पल्ली मान्छेहरू चेक गर्ने भनेको धेरै जस्तो यही हो, अब यसमा छैन रहेछ भन्ने सोध्छन्। भनेपछि फेसबुक फेसबुक छैन, फेस फेस पुस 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 फेसबुक छैन, मेसेन्जर पनि छैन, छ त छैन, त्यो पनि हेरौँ, छैन फेसबुक मेसेन्जर, अब यहाँभित्र पनि छैन, फेसबुक मेसेन्जर, फेसबुक मेसेन्जर, फेसबुक मेसेन्जर, फेसबुक मेसेन्जर, क्रोम ब्राउजर तिनीहरू छैन, यो लास्ट पुगिसके। भनेपछि यी एप्लिकेसन निकाल्नको लागि अब कल ब्राउजरमा जाने, डायल प्याडमा जाने, ह्यासट्याग हान्ने, 1 2 3 4 5 6 मैले ऊ हानेको थिएँ, त्यसपछि ह्यासट्याग गरेर मैले यी फाइलहरू हाइड गरेको रहेछु भन्ने कुरो ट्याक्र्याङ यहीँनिर बुझियो। भनेपछि अब यसमा चाहिँ यो फोटोज भइहाल्यो, फोटोजहरू मेरो गुगलमा अलरेडी सेभ हुन्छन्, जति पनि फोटोहरू म खिच्छु, भिडियोजहरू, यसलाई सिम्पली ब्याक गरेँ। अब फेरि त्यही चिजहरू पाउन सकिँदैन, त्यसको लागि चाहिँ ह्यासट्याग दबाएर चाहिँ यो हान्ने, फेरि ह्यासट्याग दबायो भनेपछि यी आउँछन्। म कसैसँग कुरा गर्न चाहन्छु भनेपछि अब यो कोसँग कुरा गर्ने त भनेर चाहिँ कसैसँग एउटासँग कुरा गरियो, कुरा गरेर चाहिँ अब केही मेसेज छ त्यो मेसेज चाहिँ गर्ने
यो गरेर चाहिँ मैले चाहिँ ट्याक्क बन्द गरिदिए। मेसेजमा कसले के कुरा गर्यो, के छ, कहाँ छ, कसैलाई के थाहै हुँदैन। त्यसको लागि तपाईँले सिम्पली सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि प्राइभेसीमा क्लिक गर्नु होला। यसमा चाहिँ तपाईँले हाइड भने चाहिँ नदेखिने जुन एप्लिकेसनहरू छन् त्यसमा चाहिँ तपाईँले चाहिँ सिम्पली यी एप्लिकेसनहरू छन्। अब यी एप्लिकेसन हाइड गरेका एप्लिकेसनहरू अन गरेर कसरी हेर्ने भनेपछि सिम्पली जानुहोस् एच 1 2 3 4 5 6 यो हामीले युज गरेका थियौँ एज गर्नुहोस्। ती एप्लिकेसनहरू यहाँ हुन्छन्। सिम्पली तपाईँले के चाहिएको छ सर पाडेर देख्न सक्नुहुन्छ। देखिसकेपछि ब्याक गर्ने बित्तिकै फेरि एप्लिकेसन सहित हाइड भइहाल्छ। त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला ल। भन्दै बिदा हुन चाहन्छु। ओके बाई।